यहाँ चाहिँ त गएर राजा महेन्द्रलाई त मारिएको हो। मलाई यो कोठामा यही घरमा आएर मान्छेले चाहिँ गोली लिएर मलाई मार्न दुई पटकसम्म मान्छे आइसकेका छन्। तर हिजो हामीले भोगे हैन र राज संस्था हो, राज संस्था राम राज्य थियो र राम राज्य नै थियो। अहिलेको तुलनामा गर्नुहुन्छ भने राम राज्य थियो। काङ्ग्रेसबाट एमाले लुट्ने त यिनीहरू माओवादीबाटै सिकेका हुन् नि। माओवादी त नाइके हो नि, यो लुट्ने कालाधन जम्मा गर्ने व्यापार गर्ने के मात्र गर्ने यिनीहरूले। 5 वर्ष काटिसकेको संसदलाई पुनर्स्थापन गरेर राजा फालेको होइन, त्यो राजा फाल्ने घोषणा गरेको होइन, त्यो कुनै प्रजातान्त्रिक अभ्यास हो। ल एक खेपलाई प्रधानमन्त्री भएको हिसाबले जुवा खेल्ने त बोलेको ढङ्ग हेर्नुहोस् न, जुवा खेल्ने त देशलाई जुवा खेल्न पाइन्छ। दलीय व्यवस्था खराब गर्ने हो, दलाली गर्ने हो र दलीय व्यवस्थाको विरुद्धमा नेपाली जनता उठ्ने वातावरण बन्छ। ऊ गर्यो भने महेन्द्रले चाहिँ गरे खोसेको तालामा बसेको भात खाइदिए, यो गर्यो ऊ गर्यो भने कङ्ग्रेसले मात्रै। कङ्ग्रेस जस्तो बेइमान र झुटो बोल्ने अरू कोही पनि छैन। हिन्दू राष्ट्रको पक्षमा त ओली सोली सबै छन्। यो अहिले हिन्दू राष्ट्र फर्कनलाई कुनै गाह्रो छैन। कुनै पनि दलका नेता अथवा बन्दुक उठाउने जति सबै क्रिस्चियनको पैसा खाएछन्। एउटा व्यक्तिको एकजनाको तानासाही गर्ने भने त यो तानासाही भन्दा त अझ दलविहीनै तानासाही पनि राजा भएको ठिक भयो। बिपी टाटे बिपी मुर्दाबादको नारा देशभरि चलेको थियो त्यस बेला। यो दलीय व्यवस्था, सामन्त व्यवस्था, संस्कार गर्ने रौँमा ट्याक्स लगाउने व्यवस्था, नेपालको अर्थनीति तहस नहस भएर उद्योग कल कारखाना बेचिएको समय पनि थियो। यो सबै रामशरणको कारणले भएको हो। तहस नहस बनाउने रामशरण महत्त्व हो। अब गिरिजा माध्यम मात्रै हो। मेरो घरमा काङ्ग्रेस पसोस् भनेर गाली गर्ने। त्यही बेलाबाट घरमा काङ्ग्रेस पसेपछि त्यो किसिमको हुन्छ भने त्यसलाई प्रजातन्त्र मान्नुहुन्छ तपाईँ? क्या लिएर आयो भनेर चाहिँ ढिलो गर्यो भने त चाहिँ राजनीतिमा लाग्ने मान्छे होइन, त हवलदार हुने। तेरो पद पुलिसमा हवलदारभन्दा माथि हुन सक्ने योग्यता छैन, हवलदार भनेर चाहिँ तोकेको। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः देशको राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक, धार्मिक विषयमा देखिएका विभिन्न किसिमका घटना परिघटना तथा विकृति विसङ्गतिको बारेमा संवाद गर्छौँ र जो अतिथिसँग हामी संवाद गर्छौँ उहाँसँग हामी तत्त विषयमा जानकारी लिएर दर्शक सामु जस्ताको तस्तै प्रसारण गर्छौँ। यति बेला देशमा एमसीसीको व्यापक चर्चा भएको छ। हुन त सन् 2017मा सम्झौता भएदेखि लगातार 4 वर्ष एमसीसीकै बारेमा बहस गरेर नेपाली जनताले, नेपाली थिङ्क ट्याङ्कले, नेपाली नेताहरूले समय बिताएका छन् र त्यो एमसीसी यति बेला डरलाग्दो रूपमा किन प्रकट भएको छ भने 2017 सेप्टेम्बरमा शेरबहादुर देउबा नेतृत्वकै सरकारले गरेको सम्झौता, फेरि शेरबहादुर प्रधानमन्त्री भएपछि एमसीसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष यही हप्ता मात्रै नेपाल आउने चर्चाले झन् अर्को एउटा तरङ्ग पैदा भएको छ। र आज हामी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग चुरो कुरोमा संवाद गर्दैछौँ। हामी डाक्टर साहबसँग चुरो कुरोमा यो विषयको चुरो कुरो निकाल्ने प्रयासमा रहनेछौँ। सबभन्दा पहिले म प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, जसरी राष्ट्रवादको विषयमा चट्टानी अडानका साथ उभिनु भएको छ, दर्शकले, जनताले त्यसलाई एउटा आशाको रूपमा हेरेका छन्। अहिले डाक्टर साहब 4 वर्ष अगाडि सम्झौता भएको एमसीसीले फेरि टाउको उठाउन थाल्यो। शेरबहादुर देउबाको नेतृत्वमा भएको सम्झौता शेरबहादुर देउबाकै नेतृत्वमा फेरि संसदबाट पारित भइहाल्छ कि भनेर मान्छेहरू तराई छन्, त्रसित छन्, आतंकित छन्। वास्तवमा हुन लाग्यो के हो डाक्टर साहब? अब यो त नेपालमा विरोध, एमसीसीको चर्को विरोध भएको हुनाले विरोध साम्य गर्न आउँदालाई क्रमशः त्यो माथि, त्योभन्दा त्यसभन्दा पहिले अमेरिकाको परराष्ट्र मन्त्री इन्डियामा आएको बेलामा पनि नेपाली काङ्ग्रेसकै जल्दो बल्दो नेतालाई शेरबहादुरले त्यहाँ चाहिँ कुरा मिलाउनलाई पठाएका थिए। विमलेन्द्र निधि भनौँ न, विमलेन्द्र निधि नै जानुभएको थियो। अब त्यो के भयो भन्ने कुरा सबैभन्दा यो बिचमा रहस्यमय विदेशी हस्तक्षेप यति धेरै बढ्यो। यो दलीय व्यवस्थाको सुरुवात सँगसँगै विदेशी व्यवस्था यति धेरै बढ्यो नेपालमा कि अब नेपाली कुनै सबभन्दा शक्तिशाली कार्यकारी प्रमुख प्रधानमन्त्री पनि विदेशी शक्तिको आडमा हेर्दाखेरि केलाएर हेर्दाखेरि एउटा सामान्य टहलुवा
सामान्य चौकीदारको जस्तो व्यवहार प्रधानमन्त्रीलाई विदेशीले गरिरहेका छन्। त्यो एउटा प्रधानमन्त्री होइन, बहुदलीय व्यवस्था लागेपछि गिरिजा प्रसाद प्रधानमन्त्री पहिलो पटक भएदेखि अनवरत रूपमा विदेशी शक्ति हावी भएर आएछ। अब यो चाहिँ एकातिर विदेशी शक्ति पस्यको एकातिर चाहिँ एउटा चर्चा हो भने यो विदेशीले खेल्न पाउने वातावरण, बहुदलीय व्यवस्थामा विदेशीले खेल्न पाउने वातावरण जुन नेपालमा बनेको छ, त्यो नेपालमा बनेको वातावरणलाई मैले विदेशीले वातावरण बनाए भन्नुभन्दा नेपाली जति पनि दलका सबै नेता, चाहे त्यो तराईवादी भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, अथवा फुटेका जुटेका सबै दल, सबैलाई मैले दललाई गोलमटोल गरेर आउँछु र दललाई चाहिँ दलको पछाडि दलले यो गल्तीको, दललाई यो सुधार गर्नुपर्छ भन्ने पक्षमा म छैन। किनभने दल सबैभन्दा घृणित पात्रभित्र परेका छन्। तिनीहरूलाई सबैलाई एउटा दलीय व्यवस्थाका, दलका गनाएका नेता भन्ने दृष्टिकोणले हेर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा मैले यहाँनिर भन्न खोजेको कुरा के भने विदेशी पस्ने चाहिँ त यहाँ चाहिँ नेपालका दलका नेताले वेश्यालय खोलेको भएर विदेशीले त्यहाँ मोज गर्न आएका हुन्। त्यस्तो वेश्यालय खोल्ने चाहिँ नेपालका यी सबै दलका सबै नेताहरू हुन् र ती दलका नेताहरूलाई नेपाली जनताले घृणाको पात्र बनाएर जबसम्म नाङ्गो झार भन्छ नि नेपालीमा, नाङ्गे झार बनाएर यिनीहरूलाई लखड्दैन नेपाली जनता, तबसम्म सम्भव छैन। नेपाली जनता फेरि त्यति सचेत भए जस्तो मलाई लाग्दैन। मत हाल्ने जनता आखिरी आएर चाहिँ एक गिलास रक्सी र एक प्लेट रायोको मासु खान पाए भने एउटा भोट हालिहाल्छन्। कतिपय जनतामा यिनीहरू सत्तामा बस्नेहरूको एउटा संस्कार के भने पैसा भए चुनाव जितिन्छ भन्ने हुन्छ र पैसा सत्तामा बस्ने भनेको पैसा कमाउनलाई हो भन्ने यिनीहरू दलहरूले मानसिक रूप बनाएका छन्। अब यस्तो अवस्था गरेर झेलेर बस्नु, जब उदाहरणको लागि भने प्रचण्डलाई हेर्नुहुन्छ भने अब इन्डियाले पनि कुनै बेला हेगमा लैजान सक्छ, अमेरिकाले पनि हेगमा लगेर झुडाउन सक्छ, फाँसी दिन सक्छ, अब दण्ड सजाय गर्न सक्छ। त्यो धारमा बसेको मानिस त्यो अवस्थामा राख्नुको मतलब यस्तै एमसिसी जस्तालाई अथवा भारतले आफूले लिनुपर्ने महाकाली नदीको भूक्षेत्र, आधा नदीको भूक्षेत्र र महाकाली नदीको जल इन्डियालाई चाहिँ इन्डियालाई चाहियो, दिए यिनीहरूले। त्यस्तै इन्डियाले जे चाहियो त्यही दिने, अमेरिकाले जे चाहियो त्यही दिन सक्ने वातावरणमा यिनीहरूलाई कमजोर बानेर राखेको छ। अब देशलाई कन्सल्टेन्ट भनेर यिनीहरूको सहयोगको रूपबाट नेपाल देशलाई गरिब बनाएन। अन्तिम लक्ष्य यी दाता भन्ने देशहरूले नेपाललाई गरिब बनाएर राख्ने, किनभने गरिब बनाएर राखे अचेतन हुन्छन्। अचेतन भएको मानिसले चाहिँ पार्टीले चाहिँ चुनावको बेला भोट पैसा बाँड्यो भने भोट पाइहाल्छन्, फेरि यिनै दललाई फेरि खेलाउन पाइन्छ। यो एकपटक मात्र होइन कि बार बार खेलाउन पाइन्छ भन्ने विदेशीहरूको शक्ति। यो त विदेशीको सोच भयो डाक्टर साहब। यिनीहरूलाई खेलाउन सकिन्छ, यिनीहरूको कमजोरी यो छ, खान पाएपछि बिकिहाल्छन् भन्ने विदेशीले भयो। यिनीहरूलाई चाहिँ के बाध्यता छ कि विदेशीको कठपुतली हुनुपर्ने, नेपाली जनताको नेता हुन नसक्ने, नेपालको माटोमा रम्न नसक्ने, नेपाली माटोको सुगन्धमा फुल्न नसक्ने, किन यिनीहरू विदेशीबाट सञ्चालित हुनुपर्ने बाध्यतामा पुगे डाक्टर साहब? यो क्षमता, यसलाई छोटकरीमा भन्नुहुन्छ भने यिनीहरूसँग क्षमता छैन, आत्मबल छैन। यिनीहरूसँग कति क्षमता छैन, यिनीहरूलाई कोदालो खोल्ने, हलो जोत्ने क्षमता छैन। खेतबारी बाँझे छोडेर चाहिँ बाहिर चाहिँ झन्डा बोकेर हिँड्छन्। यिनीहरू पढेर योग्य बनाएर नेसनल इन्टरनेसनल लेभलको सिइओ, कन्सल्टेन्ट अथवा जागिर खाने उच्च प्रतिस्पर्धी पदमा गएर जाहिर खाने क्षमता छैन। अब विदेशमा गएर काम गरौँ भने यिनीहरू कुल्ली ज्यामी भन्दा बढ्ता काम पाउने क्षमताका राजनीतिक नेता कोही पनि छैनन्। नेपालभित्र काम गर्ने अल्छी छन्, जाँगर खेतबारी बाँझे राख्छन्। सजिलो काम चाहिँ यही हो, विदेशीको पैसामा चाहिँ विदेशीले भनेको बिना पैसामा बिक्ने सजिलो काम यही हो, राजनीति। त्यसैले यिनीहरू जुन बेलादेखि संसारमा कहीँ पनि राजनीति व्यवसाय हुँदैन, नेपालका दलीय व्यवस्था आएदेखि दलले राजनीतिलाई व्यवसाय भन्छन् यिनीहरूले।
राजनीतिलाई पेसा भन्छन्। राजनीतिका कर्मचारीहरूले राजनीतिमा लाग्ने सांसद मन्त्रीहरूले पाउने पारिश्रमिकलाई तलब भन्छन्। अनि पेन्सन खाने पनि योजना बनाउँछन्। यही शेरबहादुरले पेन्सन योजना पनि ल्याए हैन, 55 जनाको मन्त्रीमण्डल बनाए। अब त्यसपछि कुनै यो त दलभित्र के मात्रै गरेनन् यिनीहरूले, सबै किसिमको शेरबहादुरको जति गल्ती भएछन् नेपाली काङ्ग्रेसका पालामा भएछन्, त्यो गल्ती गर्ने महागल्ती गर्ने कि गिरिजा छन् कि शेरबहादुर छन्। अब नि डाक्टर साहब यो यहाँ त म आउँछु। अघि भन्नुभयो नि पढे लेखेका छैनन्, विदेशमा कुल्लीको जागिर पाउने हैसियत पनि छैन भनेर डाक्टर साहबले चित्रित गर्नुभयो। तर त्यही पढेर जेएनयुमा टप गरेर आएका डाक्टर बाबुराम भट्टराई पनि छन्, अमेरिकामा पढेर रोजगारी गरेर आएका डाक्टर रामशरण महत पनि त्यही छन्, डाक्टर झुन्नेका धेरै पात्रहरू भइसके। तिनीहरूको पनि पढाइ कमजोर भयो अथवा सोच कमजोर भयो, तिनीहरू किन काम लाग्न सकेनन्? यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने, सञ्चार माध्यमले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने हरेक ठाउँमा एउटा कुरा त हरेक ठाउँमा अपवाद हुन्छ। डिग्री हुँदैमा मान्छे सक्षम हुन्छ भन्ने कुरा होइन, डिग्री नहुँदैमा असक्षम भन्ने कुरा पनि होइन। मान्छे सक्षम र असक्षम, योग्य र अयोग्य भन्ने कुरा उसको कर्मले प्रमाणित गर्छ। उसले के काम गर्छ, उसले के बोल्छ, उसले के चरित्र छ, उसको के नियत छ, उसको त्यसको आधारमा चाहिँ मूल्याङ्कन गर्ने हो। पिएचडी डिग्री लिएको रामशरण महत र बाबुरामको तपाईँको नाम जुन लिनुभयो त्यो लिँदैमा हुँदैन। तपाईँले कोटै हाल पर्यो। रामशरण महत अमेरिकामा त्यहाँ जागिर खाएर बसेको मान्छेलाई नेपालमा आएको, त्यो अमेरिकन एजेन्सीको रूपमा आएको र अमेरिकाको एजेन्सीको एजेन्टको रूपमा काम गर्नलाई नेपालमा पठाइएको उनको यो क्षमताको मैले एउटा उदाहरण दिन्छु तपाईँहरू। यो सबै नेपालीले पनि थाहा पाउनु पर्ने कुरा हो। रामशरण महतले नेपालमा चाहिँ पञ्चायत कालमा नेपालले नेपालीको समाजवाद, नेपालकै समाजवादलाई कार्यान्वयन गर्ने भनेर यो चाहिँ उदार अर्थनीतिको निजीकरणको कुरालाई अमेरिकाको प्रभुत्व हुने अथवा युरोप पश्चिमी मुलुकको प्रभुत्व हुने यो नेपाललाई शोषण गर्ने प्रवृत्तिमा चाहिँ मान्यता दिएको थिएन। अलिअलि भने जस्तो गरेर थोरै यिनी काम गरेर यिनीहरूलाई अल्झाएर राखेका थियो। रामशरण महतलाई त्यो अल्झाललाई फुकाउनको निमित्त अमेरिकाबाट पठाइदिएको पञ्चायत कालको त्यो अल्झो फुकाउन अनि नेपालमा चाहिँ इसाई प्रचार गर्न पाउने बनाउन, धर्मनिरपेक्ष बनाउनको लागि रामशरण महतलाई यहाँ पठाइएको व्यक्ति हो। र त्यो एजेन्सी लिएर नेपालमा गिरिजाको पालामा यो उदार अर्थनीति, लुट्ने अर्थनीति 127, 150, 350 सम्म चाहिँ नाफा खाना हुने अर्थनीति र नेपालीलाई विपन्न गरिब बनाएर गरिबलाई शोषण गर्न अर्थनीति उनले अमेरिकाबाट ल्याएर गिरिजा भनेको मूर्ख मान्छे, केही पनि थाहा नभएको मान्छे, उनले रामशरणले जे भने त्यही पास गरेर भित्राएको र नेपालको अर्थनीति तहस नहस भएर उद्योग कल कारखाना बेचिएको समय पनि बेचिएको। यो सबै रामशरणको कारणले भएको हो। रामशरणले यो नेपालमा ल्याएको। नेपालको अर्थतन्त्रको कुरा गर्नुपर्छ भने सहज तहस नहस बनाउने रामशरण महत हो। अब गिरिजा माध्यम मात्रै हो। अब रामशरण महतको एउटा घटना सुनाउँछु। उनले कति झुटो पढेका छन् भनेर मैले यसकारण मान्दैन। रामशरण महतका भाइहरू दुईटै पिएचडी छन्। यति मान्दैन कि 2047 सालमा बहुदलीय व्यवस्था हुने बित्तिकै रामशरण महत अर्थमन्त्री भएर एउटा कार्यक्रममा म र रामशरण महत सँगै थियौँ। हजुर। अब रामशरण महतले त्यो कार्यक्रममा मन्त्रीको पदबाट के भने त्यसबेला अमेरिकी पञ्चायत कालमा को अन्तिम अवस्थामा $1 नेपाली रुपियाँ 27 रुपियाँ हुन्थ्यो। नेपाली 27 रुपियाँ भएको बेलामा त्यस बेलामा पञ्चायत कालले $1 अरब अन्तर्राष्ट्रिय कोषमा सञ्चितमा चाहिँ नेपालको पुँजीको रूपमा $1 अरब राखेको थियो। त्यसको हिसाब नेपाली रुपियाँमा नेपालमा राखिन्छ। 1 अरब भनेको नेपाली रुपियाँमा 27 अरब भयो त्यस बेलाको हिसाबले। अब त्यसलाई रामशरण महतले के भने रामशरण महतले उदार अर्थनीति ल्याएर नेपालमा गडबड गरिसकेपछि त्यति बिचमा 6-8 महिनाको बिचमा नै अमेरिकी $1 को नेपाली त्यसबेला
47 रुपियाँ भयो थियो। त्यो 5-6 महिनामा 27बाट 47 रुपियाँ भयो। अब रामशरणले के भाषण गरे त्यहाँ भने पञ्चायतकालमा जम्मा चाहिँ 27 अरब रुपियाँ सञ्चित कोषमा थियो, हामी बहुदल आइसकेपछि त्यो बढेर 47 अरब भएको छ, हामीले कति प्रगति गरिसक्यौँ भनेर भाषण दिए। अब सामान्यतया डलरमा त 1 अरबको 1 अरबै थियो। हजुर, यिनीहरूको लापरवाही कमजोरीको लापरवाहीको कारणले डलरको भाउ घटेर नेपाली रुपियाँ 47 डलरको मोल 47 भएर 47 अरब भएको त कन्भर्सन मुद्रामा मात्रै हो। माने पढेको मान्छेले यस्तो झुटो बोल्छ, सफेद झुट, यति असत्य कुराहरू बोल्छ, यस्तो सफा कुराहरू बोल्छ। अब यी कुराहरूले यिनीहरूलाई मैले पढेको अब तपाईँले डाक्टर बाबुरामको कुरा गर्नुहुन्छ। बाबुरामले नेपालको अर्थतन्त्रै नबुझिकन इन्डियासँग गएर अब यो चाहिँ बिप्पा सम्झौता गरे। बिप्पा सम्झौता गरेर यहाँ विरोध भएर सबैले गाली गलौज गरेर जसरी माओवादी फुट्यो नै, त्यो भएर गाली गरेपछि ल एक खेपलाई प्रधानमन्त्री भएको हिसाबले जुवा खेले त, बोलेको ढङ्ग हेर्नुहोस् न, जुवा खेले त, देशलाई जुवा खेल्न पाइन्छ। अब अर्को पटक प्रश्न फेरि त्यसको प्रतिप्रश्न हुँदै जाँदाखेरि मैले चाहिँ त अब नेपालको साँचो विदेशीको हातमा रहेछ अनि मैले गर्न नसकेको पनि भने। अनि त्यो भनिसकेपछि एकैछिनपछि फेरि 2-4 दिनपछि के पनि भने अब नेपाल चाहिँ कि मर्ज हुँदैछ, कि चीनतिर मर्ज हुन्छ कि इन्डियातिर मर्ज हुन्छ भनेर पनि भने। अब यो भनेकोलाई सञ्चार माध्यमले नेपाली जनताले यस्तो बोल्ने, यस्तो बेढङ्गी कुरा गर्ने, यस्तो अनैतिक काम कुरा गर्ने, अब यस किसिमको कुरा जे मन लाग्यो त्यही गर्ने मान्छेलाई तपाईँले पढे लेखेको भन्नुहुन्छ, डिग्री होल्ड गरेको, एसएलसी टप गरेको मान्छे हो, पञ्चायत कालको छात्रवृत्तिमा पिएचडीसम्म पढेको मान्छे हो, इन्जिनियर हो। अब त्यसलाई अर्को शब्दमा के बताउन चाहन्छु भने यी पढे लेखेका भने राजनीतिमा लाएर झुन्डिएर जुन चाहिँ बचिया छन् ती झन्ठुला दलाल छन्। ती झन्ठुला अहिले भर्खरै उपचार गर्न भनेर इन्डियामा गएका बाबुरामले अब त्यहाँ चाहिँ इन्डियाको अब भारतीय भाजपाको सरकारलाई अब त्यो उसको यति गाली गरे, यति उ गरे। अब त्यहाँ चाहिँ चौथाईवालेलाई त तल्लो स्तरका शब्द प्रयोग गरेर गाली गरे आएर चौथाईले यहाँ नेपालमा आएर त भेट पनि गरेनन्, उनलाई वास्ता पनि गरेनन्, त्यो गणनै गरेनन्। मैले भने जस्तो त्यो असक्षम हो, अयोग्य हो, अपठित हो, मूर्ख हो। त्यसकारण उनीहरूले मूर्ख साबित गरेर त्यसलाई भेटेनन्, त्यसका कुरा सुनेनन्। भनेपछि पढाइको कहाँ मूल्याङ्कन कामले काम कति छ, बुद्धि कति, मैले चाहिँ बुद्धि कसरी छ, त्यसले कसरी काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो नि। यिनीहरू भन्दा त भारतमा त्यति कम पढेका मान्छे पनि छन् ठुल्ठुला ओहदामा, तर त्यो तिनीहरूले कामले चाहिँ गरेका छन्। अब नि डाक्टर साहब जस्तो रामशरणको चरित्र चित्रण गरिहाल्नुभयो। मैले यो रामशरणलाई किन जोड्न खोजेँ भने केही दिन यता आएर रामशरण एमसिसी चाँडो पास गर्नुपर्छ भन्ने कुरामा वकालत गरिरहेछन्। अघि तपाईँले अमेरिकी एजेन्सीको काम गर्न आएका हुन् भन्ने कुरा पुष्टि हुन थाले हो कि के का लागि उनी एमसिसीको पक्षमा बोल्दैछ? होइन, त्यो मात्रै होइन, अब ऊ त एजेन्ट नै हो। अब नेपालमा यो लिबरल इकोनोमीको एक्सप्लोइटेसन कन्सेप्ट नेपालमा ल्याएर नेपालको अर्थतन्त्र तहस नहस गर्ने मान्छेको सूत्रधार ऊ नै हो। अब शेरबहादुर जहाँसँग छ उनी कङ्ग्रेस चाहिँ क्यापिटलिजमको आधारमा पुँजीपति अथवा यिनीहरूले चाहिँ प्रजातन्त्र, अमेरिकन पश्चिमी देशहरूले प्रजातन्त्र भन्छन् कि क्यापिटलिजम भन्दैनन्। कम्युनिस्टले साम्यवादी भन्छन्, माओवादीहरूले पनि साम्यवादी भन्छन्। अब कम्युनिस्टले साम्यवादी भन्छन्, अब उनीहरूले पश्चिमाहरूले पुँजीपति भन्दैनन्। पुँजीपति भन्नुपर्ने ठाउँमा पश्चिमा जगतले प्रजातन्त्र भन्छन्, डेमोक्रेसी भन्छन्, पुँजीपति भन्नुपर्ने ठाउँमा। अब डेमोक्रेसीको पक्षपाती हुँ भनेर नेपालमा डेमोक्रेसीको मसिया डेमोक्रेसीको संरक्षक भन्ने चाहिँ नेपाली काङ्ग्रेसले त्यो पश्चिमाबाट लिएको। नेपाली काङ्ग्रेस भनेको यसको यो जसै आँखै नभएका मान्छेको नयनबहादुर नाउँ भए जस्तो
यो नेपाली काङ्ग्रेसले प्रजातन्त्रको अभ्यासै नसिकेको नेपाली काङ्ग्रेसले आफूलाई प्रजातन्त्रवादी भन्छ। प्रजातन्त्र के हो भन्ने कुरा बुझ्दैन। अहिले शेरबहादुरले प्रजातन्त्र बुझेका छन् भने त्यहाँ चाहिँ केपी ओलीले गरे जस्तै चाहिँ दल फुटाएर आफ्नो पार्टी जोगाउनको निमित्त संसद भङ्ग गरेर विघटन गरेर अनि अध्यादेश जारी गरेर पार्टी फुटाएर आफ्नो पार्टीमा आउने बनाउने अनि बनाएपछि फेरि त्यो एमसिसी पास गर्नलाई तुरुन्तै संसद बोलाउने यो काम गर्ने भनेको कुनै प्रजातान्त्रिक अभ्यास हो र? शेरबहादुरले प्रजातन्त्र बुझेको छ र? जनताको प्रजातन्त्र बुझ्ने त प्रजातन्त्रलाई बुझ्ने भन्नुहुन्छ भने नेपालमा राजा वीरेन्द्रले मात्रै बुझाएको थिए। प्रजातन्त्रको अर्थ राजा महेन्द्रले मात्रै बुझाएको थिए। अहिले तत्कालीन जनताको मत त घटना विशेष परिवर्तन भइरहेको छ। जनताको सोच परिवर्तन भइरहेको छ। त्यो परिवर्तन भएको सोचलाई ठ्याक्क उठाएर चाहिँ ठ्याक्कै जनताले चाहे अनुसार शासन गर्नु पो प्रजातन्त्र हो त। प्रजातन्त्रमा त्यो सोच हुन्छ। 15 सालको परिवर्तन किन ल्याएको भन्ने कुरामा तपाईले 15 सालमा नेपालको पुरा नेपाल पैदल भ्रमण गरे राजा महेन्द्रले। आफू एक्लै प्रजातन्त्र भ्रमण गरेनन्, गिरिजा प्रसाद कोइरालालाई पनि सँगै नेपाल घुमाएर लिए। गिरिजा कि बिपी? बिपी, सरी मैले गिरिजा भन्न आएछ। बिपीलाई लिएर नेपालभरि चाहिँ उनले घुमाएर देखे। हरेक ठाउँमा बिपीलाई किन लगेको थिए भन्दा बिपी टाटे बिपी मुर्दाबादको नारा देशभरि चलेको थियो त्यसबेला। यो दलीय व्यवस्था, सामन्त व्यवस्था संस्कार गर्ने रौँमा ट्याक्स लगाउने व्यवस्था अहिलेको जस्तै थियो ठ्याक्कै। अहिले पनि त्यस्तै छ नि दलप्रति मान्छेको। एकदम ठ्याक्कै छ, एकदम ठ्याक्कै छ। त्यो जनतालाई राजा महेन्द्र यति प्रजातन्त्रवादी थिए, जनताले यसो भने तिमीलाई भएन भनेर राजाले भनेर सँगै देश घुमाएर देखाइदिए, सँगै अगाडि देखाए। भनेपछि डाक्टर साहब अहिले पनि राजा महेन्द्रको खाँचो खड्किएको हो नेपालमा, किनभने त्यति बेला दलको विरुद्ध जनताहरू उत्रिँदा राजा महेन्द्रले टेक ओभर गरे। त्यो अहिले आउला म। त्यसै गरी अहिले पनि ठ्याक्कै त्यस्तै अवस्था छ भनेपछि राजा महेन्द्र जस्तो पात्रको खाँचो भएको यति बेला देशमा। त्यही कुरा हुन्छ भन्ने कुरालाई, त्यो कुरा हुन्छ भन्ने कुरा रहले एनालाइसिस गर्यो, इन्डियाका हिस्टोरिसियनले एनालाइसिस गरे, इन्डियाका चाहिँ विज्ञहरूले, पार्टीका दलाल हुन्छन् नि त्यहाँ इन्डियामा पनि पार्टीका विज्ञहरू, तिनीहरूले चाहिँ एनालाइसिस गरे राज संस्था नफालिकन यो चाहिँ इन्डियाले भने जस्तो नेपालमा गर्न सक्दैन। 17 साल दोहोरिन्छ भनेर तिनीहरू डराए। 17 साल दोहोरिन्छ भन्ने त एउटा कुरा भयो। यस्तो हामीले मनपरी गरेको केही पनि राजाले सहन्न। हामीले जे मन लाग्यो त्यही गर्न पाउँदैनौँ, परेपछि दोहोरिन्छ। 17 साल दोहोरिने अहिलेको अवस्था आयो भने त 17 साल दोहोरिने अवस्था पनि हुन्छ नि। उनले जे पनि गर्न हुने। मरेको संसदलाई चाहिँ पुनर्स्थापन गरायो नि इन्डियाको चाहिँ आएर। अब पुनर्स्थापन गरेर 5 वर्ष संसदको निर्वाचनको एउटा समयकाल, 5 वर्ष काटिसकेको संसदलाई पुनर्स्थापन गरेर राजा फालेको होइन, त्यो राजा फाल्ने घोषणा गरेको होइन, त्यो कुनै प्रजातान्त्रिक अभ्यास हो। त्यसमा काङ्ग्रेसमा जिउँदो भनेको 2 जना मान्छे थिए, को डाक्टर? कृष्ण प्रसाद भट्टराई र यो पिएल सिंह। तिनीहरूले यो मरेको संसद बितेको ठाउँमा मसान हुन्छ, त्यो मसानबाट हामी जान्नौँ भनेर बसेका 2टा मात्रै काङ्ग्रेसमा चाहिँ अलि प्रजातन्त्र बुझेको मान्छे रहेछ भन्ने देखियो। अरू त प्रजातन्त्र नबुझेको, जम्मै लुट्ने खाने, ब्रह्मलुट गर्ने, मोज मस्ती गर्ने, त्यसकै लागि सत्ता हुने, राणा हुने, श्रीतिन हुने। राणामा एउटा गुण थियो, राणाले वेद पुराण गीता धर्ममा लेखेको कुरामा पाप लाग्छ भन्ने कुरामा धर्म मान्थे, पाप पुण्यको चाहिँ उनीहरूमा डर थियो। यिनी त धर्म पनि मान्दैनन्, पनि मान्दैनन्, सबै क्रिस्चियन। व्यवहारमा एमाले माओवादी सबै क्रिस्चियन छन्। क्रिस्चियन किन छन् भने क्रिस्चियनसँग पैसा छ, यति पैसा धेरै छ कि क्रिस्चियनमा, क्रिस्चियनको वर्ल्डको पैसा जम्मा गर्ने हो भने अमेरिका गभर्मेन्टभन्दा धनी छन्, त्यति त्यो पैसा छ। उनीहरूले जसरी चाहिँ आइएसले विश्वमा मुस्लिम बनाएर, विश्व नै मुस्लिम बनाएर मुसलमानको मात्रै शासन गर्ने भनेर आइएसआई लागेको छ, त्यस्तै क्रिस्चियन मिसन यो बेलामा कसरी त लागेको छ भने विश्वलाई क्रिस्चियनाइज गरेर विश्वको सरकार क्रिस्चियनको सरकार बनाएर क्यापिटलिजमको विश्व बनाउने योहरूको आएछ। अब यो ट्विन टावर 11
2009 को 11 को घटना 11 सेप्टेम्बर 11 सेप्टेम्बरको घटना जुन छ त्यो घटना त यही क्रिस्चियनाइजेसन गराउने र मुसलमानाइजेसन गराउनेको बिचको द्वन्द्व हो नि। त्यो चाहिँ द्वन्द्व सकिएको छैन, त्यो द्वन्द्व पनि सकिने अवस्थामा छैन। अब हामी चाहिँ धर्मावलम्बी हो, हाम्रो मातहत हो, क्रिस्चियन भए पनि सम्प्रदाय हो, मुसलमान पनि सम्प्रदाय हो, हामी सम्प्रदाय होइन, हामी धर्म हो। हामीले मानेको शाश्वत सत्य हो, सत्य धर्म मान्छौँ। हामीले प्रकृतिले बनाएको नियमसित आएको धर्म मान्छौँ। त्यो धर्म प्रकृतिले बनाएको धर्मको विधानलाई हामीले वेद भन्छौँ। अब हामीले धर्म परिवर्तन हुने विषय नै मान्दैनौँ। धर्म भनेको परिवर्तन हुने विषय होइन, धर्म शाश्वत सत्य हो। तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो, कमिलाको पनि त्यही हो, गाईको त्यही हो, भैँसीको पनि त्यही हो। शाश्वत सत्यमा चाहिँ रु उत बेचे यो फलफुल सबै जति छन् सबैको धर्म त्यो प्रकृतिले बनाएको नियमअनुसार हुन्छ। धर्म भनेको तपाईँ गर्भाधान हुन्छ, अनि त्यसो जन्मिन्छ, बिस्तारै बढ्छ, अनि यो सिस्टम शारीरिक सिस्टम बनाएको छ, त्यो धर्म अन्तर्गत आउँछ। सूर्य उदय हुन्छ, सूर्य अस्ताय हुन्छ, चन्द्रमा आउँछ, तिथि बार नक्षत्र घुम्दै आउँछन्, त्यो धार्मिक नियम हो। पानी ओह्रालोमा बस्छ, धार्मिक नियम हामीले मान्ने शाश्वत सत्य हो। अब धर्मको कुरा गर्नुभयो, यिनी सबै क्रिस्चियन भन्नुभयो। अहिले नेकपा एमाले फुट्दै गर्दाखेरि यो कुरा टड्गारो रूपमा आएको छ। ओली पक्षले माधव पक्षलाई क्रिस्चियनको आरोप लगाएको छ, यी क्रिस्चियन धर्मावलम्बी हुन् भनेर आरोप लगाए भनेर माधव नेपाल स्वयंले बोलेका छन्। ओली पक्षका नेताहरूले माधव नेपालले होली वाइन खाए, विश्वका कति देश क्रिस्चियनको नाममा घुमे भनिरहेछन्। माधवलाई फुट्न इन्करेज गर्ने मेटमणि चौधरी क्रिस्चियनसँग जोडिएको भन्ने कुरा छताछुल्ल सार्वजनिक भइसक्यो। ओली पक्षले भनेको आरोप सत्य हो अथवा माधव पक्षले ओली पक्षले लगाएको आरोप गलत हो, हामीले क्रिस्चियन करार गर्न भने सत्य हो, अथवा केपी ओली पनि होली वाइनमा जोडिएका छन्, काङ्ग्रेस पनि त्यस्तै छ, माओवादी क्रिस्चियनले चलाएको भनेर तपाईँले भन्नुहुन्छ। यो वास्तवमा के छ डाक्टर साहब? को क्रिस्चियन हो, को हिन्दू हो दलहरूमा? मैले आरोप प्रत्यारोपको कुरा गरेँ नि। यो जो ज्ञान भएर कुरा बुझेर गहिराई बुझेर बसेको छ त्यसले धर्मको अर्थ बुझा हुन्छ। जो क्षणिक पैसाको पछाडि लाग्छ, क्षणिक प्रलोभनमा बिक्री हुन्छ, अनि स्वार्थी छ, अनि त्यसपछि मोज मस्तीमा विश्वास गर्छ, तिनीहरू सजिलै क्रिस्चियन हुन्छन्। अब क्रिस्चियन त हेर्नुहोस्, व्यवहारमा तपाईँ पनि म पनि क्रिस्चियन चाहिँ व्यवहारमा भएछौँ। त्यो चाहिँ एउटा भलले छोपेर आएको अवस्थामा हामी छौँ। हामीले चाहिँ चुलो चौका छोड्यौँ, टेबलमा खान लाग्यौँ, त्यो पनि क्रिस्चियनको एउटा भाग हो। अब यसलाई गहिरिएर जान्यो भने यो महिनौँ बहसको विषय हुन्छ। म डिटेल गर्न सक्छु। छोटकरीमा यो किसिमको कुरा हामीले चाहिँ जुन बाहिर गएर खान्छौँ, जे पानी खान्छौँ, मांसाहार पनि, मासु पनि, जेको पनि खान्छौँ। अब औषधि उपचार गर्ने पद्धतिमा पैसाको व्यापारको पद्धति, शिक्षा पैसामा लिएर पैसो नभइकन पढ्न नपाउने वातावरणमा हामीले आफ्ना छोराछोरी त्यही पैसामा पढाइरहेछौँ। हामीले पनि स्वीकारिरहेछौँ नि, जानी नजानी बाध्यात्मक रूपले। बाध्यताहरू मैले त जानी स्वीकारेको छु। अब जानी स्वीकारेर नगरेर बाध्य नै सुख पनि छैन। अब मेरो यहाँ खेत छैन, घर मात्रै छ, अब खेती गर्ने पद्धति पनि छैन। अब मैले अर्गानिक खाने, हाम्रो धर्मले अर्गानिक खाने, प्रकृतिले जे दिन्छ त्यही खाने हो। यो आर्टिफिसियल मल, इन्सेक्टिसाइड, पेस्टिसाइड छरेर खाने होइन। त्यो त मैले खान होइन भन्ने जाने छु, तर मैले त्यो बजारमा ल्याएको किनेर खानुपर्छ, बजारमा त्यो बाहेक आउँदैन। त्यो बाध्यात्मक रूपबाट हामी क्रिस्चियन धेरै भइसकेका छन्। तर केपी ओलीलाई भन्नुहुन्छ भने होली वाइनको आयोजना गर्ने नै त उनी हुन्। तर माधव नेपालको कारणले हो भनेर आजभोलि बोल्नुहुन्छ। यो दुवै कारण हो। माधव नेपाल पनि क्रिस्चियन हुन्, केपी ओली पनि क्रिस्चियन हुन्। केपी ओलीका उनले त डिक्लेयर, अब त्यो सभामुख सुभाष नेमाङले त म क्रिस्चियन भएकै हुँ भनेर स्वीकारै गरेका छन्। अब यो सबै के भने राजनीति, जुन दलीय राजनीतिमा जाँदाखेरि यिनीहरूले विद्रोहबाट आएका, यस राजनीतिलाई दुई भागमा बाँड्न सक्छ। जो विद्रोहबाट नआएर प्रजातान्त्रिक अभ्यासमा शान्तिपूर्व अहिले धनाधन दर्ता भएका, सडकमा कराएर हिँडेका, यो सबैको विरोध गर्ने साना दलहरू जो चुनावमा भाग लिइसकेकै छैनन्, ती दलहरूमा प्रजातान्त्रिक अभ्यासको केही चर्चा पाइन्छ। तर तिनलाई
पारख्ने कहिले हो भने तिनीलाई सत्तामा पठाएर तिनले काम गरेको कामबाट मात्र पारखिन्छ। अहिले मुखले भन्दैमा पत्याउन सक्ने अवस्था त छैन। तर जो बन्दुक उठाएर आयो, नेपाली काङ्ग्रेसले 2 पटक बन्दुक उठाएर आयो राज संस्था विरोधमा। राजा वीरेन्द्र, राजा महेन्द्रलाई बम हान्यो। अब त्यो ठुलो जुक्ति, ठुलो भाग्यले बचाएर बचेका हुन्। अब अहिले दरबार हत्याकाण्ड भएकोमा यिनीहरूको हात छैन भन्ने ठाउँ पनि छैन। यिनीहरूको प्रत्यक्ष अप्रत्यक्ष हात छ, विदेशीको नि हात छ। अब विदेशीमा पनि यहाँ चाहिँ हामीले शङ्का गरेको एजेन्सीमाथि अन्तर्राष्ट्रिय एजेन्सीलाई पनि हेल्प लिएर गरेको भन्ने कुरा पनि यावत छन्। अब नेपालको तर्फबाट धेरै कमजोरी यो भइरहेका छन्। यी किसिमको कुरा एकातिरपट्टिमा छ। अब यो अवस्थामा चाहिँ नेपाल क्रिस्चियनाइजेसन गर्ने कुरामा चाहिँ नेपालमा अब त्यो एकनाथ ढकाल भन्ने त क्रिस्चियन प्रचारै गरेर यो सबै आएर नेपालमा क्रिस्चियन बाहिरबाट व्यापक रूपमा लिएर आउनेमा त ऊ लागेको छ। अब माधव नेपाल मात्रै होइन, केपी कुनै पनि दलका नेता अथवा बन्दुक उठाउने जति सबै क्रिस्चियनको पैसा खाएछन्। थोरै धेरै होला, मात्र थोरै धेरै होला। मैले चाहिँ ऊ गर्दाखेरि यिनीहरूले चाहिँ पैसाको यिनीहरूसँग कमी नै छैन कि यिनीहरूले भने पैसा जसले जति भन्छ त्यति पैसा पाउँछन्। माओवादीले यत्रो द्वन्द्व गर्दा माओवादीलाई जम्मै हतियार र चाहिने सबै खर्च क्रिस्चियनहरूले दिएका हुन्। योजना मिलाउने काम सबै रहले गरेको हो। इन्डियामा बसेर यो सबै किसिमको कुरा काम कुराहरू गरेको। अब यो अवस्थामा अब केपी ओलीले म क्रिस्चियन होइन भन्छन् भने केपी ओलीले लिएको 1 करोड रुपियाँको पुरस्कार फिर्ता गर। अनि यो मैले गल्ती गरेछु, नबुझेर लिएछु भन्ने फिर्ता गर्यो। केपी ओलीलाई चाहिँ सुशासक भनेर दिएको होइन र उनीहरूलाई के सुशासक के कुशासक भन्ने पनि थाहा छैन। क्रिस्चियन भए हुन्छ। केपी ओलीको शर्त, उनीहरूको शर्त थियो केपी ओलीले 1500 जोडीलाई क्रिस्चियन बनाउनलाई त्यहाँ होलीवान खान निम्ता गरेर बोलाइदिए। केपी ओलीले बोलाएका हुन् नि आफ्ना मान्छेलाई। तर केपी ओलीले पशुपतिमा गएर 130 करोडको झलरी पनि चढाए। राम र अयोध्याको बारेमा नेपाली हिन्दूहरूलाई अथवा हिन्दूहरूमा यसलाई यो भ्रम छल्ने यी राजनीतिक नेताहरू सबै चाहिँ भ्रम छड्ने, अशुद्ध बोल्ने, झुटो बोल्ने, बेइमान गर्ने, कुनै पनि ठेगान नभएका हुन्छन्। त्यो ठेगानभित्र चाहिँ लिएर जाने पशुपतिलाई सुनको गजुर गराए उनको खल्तीको पैसा होइन, सरकारी पैसा सरकारी कोषमा राखेको त्यो दिएर हिन्दूको त्यो यो त एउटा के भने चलबाजी हो। एउटा चलबाजी के हो भन्दाखेरि चाहिँ अब राजा पक्षधरमा धेरै जनता छन्। अब म हिन्दू धर्म पक्षधरमा धेरैजना त छन्। अर्को चुनावमा फेरि भोटमा पनि पहिलो चुनावमा चाहिँ इन्डियन भएर चाइनामा गएर चाहिँ त्यो 7वटा नाका खोले बापत भोट दिए नेपाली जनताले। राष्ट्रवादी सोच भएकाले इमान्दारपूर्वक भोट दिए। यो मान्छे सक्कली राष्ट्रवादी, जसरी मरिचमानलाई मान्थे त्यस्तै गरेर यसलाई माने। अब यो सक्कली राष्ट्रवादी भनेर पाएको भोटको अब त्यो त च्याप्टर अन्त्य भयो। जब इन्डियाबाट झुकेर इन्डियाको आत्मसमर्पण गरेर इन्डियाको एजेन्सी नै भएर काम गरेर प्रशस्त देखिएपछि त्योबाट भोट त आउँदैन। अब भोट कहाँबाट आउने भने राजा पक्षधर हिन्दू राष्ट्र भएर आउने। यिनी हिन्दू राष्ट्र पक्षधर राजा पक्षधर हो भने त्यो शक्तिमा गएको बेला यो परिवर्तन प्रधानमन्त्री 2/3 भएको बेला संविधान संशोधन गरेर हिन्दू अधिराज्य नै किन बनाएन त केपी ओलीले? त्यो आँट गर्नु पर्यो नि। ड्याममै आँट गरेर ठोक्यो भए त फेरि अँगालो हालेर नेपाली जनताले फेरि चुनावमा ल्याउँथे नि त। त्यो मनभित्र भएको कुरा त होइन। बरु त्योभन्दा पहिला उहाँ प्रचण्डले के अरे प्रचण्डले नै अब यहाँ चाहिँ राजाको ओज जस्तो त हुँदो रहेछ राष्ट्रपतिमा, राजाको बयान गरे। त्यो पनि राजाका मान्छेलाई आफूतिर तान्ने अर्को षड्यन्त्र हो। त्यो पनि षड्यन्त्र हो। जब फुटेको भित्र षड्यन्त्र हो। यिनीहरूको कुनै ठेगानै छैन। यिनीहरूको त्यसो भए नि नेपाली काङ्ग्रेसमा विमलेन्द्र निधि भन्ने पात्र धर्मनिरपेक्षताको पक्षमा बडो वकालत गर्ने पात्रका रूपमा चिनिन्छन्। उनी हिन्दू राष्ट्र सुन्न चाहँदैनन् भनेर हामी सुन्थ्यौँ। तर पछिल्लो समय उनले काङ्ग्रेसको सभापतिको दाबी गरिरहेछन्। काङ्ग्रेसको सभापति उठ्नलाई उनले सम्पर्क कार्यालय खोल्दा हिन्दू गुरुहरू र बुद्ध गुरुहरूलाई बोलाएर उनले सन्देश दिन खोजेको के हो? त्यो पनि कपट हो होइन? त्यो चाहिँ अब अहिले एक क्लासको, मैले अघि भनेको कुरा एक क्लासको क्रिस्चियनिटीको,
यो तपाईँले अहिले सोध्नुभएको प्रश्न बी क्लासको क्रिस्चियनिटीको कुरा के हो भन्दाखेरि शेरबहादुरले दलितको भोट लिनको लागि एकचोटि चाहिँ दलितको 15-20 जनालाई पशुपतिमा आफ्नो पछि लगाएर हुलेर पशुपतिको पूजा गराएर ल्याएको थिए। अब वैदिक धर्ममा दलितहरू पशुपति पस्न पाइँदैन भन्ने छैन। गैर हिन्दूहरू मात्रै पस्न नपाउने हुन्, ती त हिन्दू नै हुन्। अब त्यो नौटङ्की हो, त्यो पनि नाटक हो। त्यो गरेर जम्मै दलितको नेपालको उद्धार भयो र त्यो हुने अवस्था आयो र त्यो भोट लिने, तिनको भोट तान्ने तरिका। अब राजा पक्ष र हिन्दू राष्ट्र पक्षधरका मान्छेलाई चाहिँ राजनीति आँखाले हेर्छु मैले। अब राजनीति आँखाले हेर्दाखेरि के देख्यो भने हिन्दू राष्ट्र हुनुपर्छ, अझ हिन्दू अधिराज्य नै हुनुपर्छ, राजासहितको हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा नेपाली काङ्ग्रेसका 1500 सदस्य मध्ये 750 कि 52 जनाले लिखित दस्तावेज दर्ता गरेका छन् त्यो शेरबहादुर, जुन इन्डोर्स नै भएन कार्टीहरूमा। अब तिनी जम्मै विरोधी भयो भने त आउँदो अध्यक्ष जितिन्न। आफ्नै पार्टीभित्रको कुरा छ कि यसमा, उनको आफ्नै पार्टीभित्रको कुरा छ। अनि त्यो कुरालाई शेरबहादुरले त कुनामा फालेर राखेको छ। अहिलेसम्म चाहिँ त्यसलाई लिएको, त्यो सेन्टिमेन्ट क्यास गर्न मात्रै खोजेको हो। यसले पनि माने कङ्ग्रेसमा कुनै पनि इमान जमान भएका मान्छे अब नयाँ पिँढीमा आए भने मात्रै, पुरानो पिँढी कोहीमा पनि इमान जमान र असल चरित्र भएको कोही पनि छैन। अब काङ्ग्रेसको 14औं महाधिवेशनबाट आउने नेतृत्व हिन्दू राष्ट्र भनेर अगाडि आयो र त्यो एजेन्डाले जित्यो भने हिन्दू राष्ट्र फर्किने सम्भावना हुन्छ नेपालमा? हिन्दू राष्ट्र त हिन्दू राष्ट्रको पक्षबाट त ओली सोली सबै छन्। यो अहिले हिन्दू राष्ट्र फर्कनलाई कुनै गाह्रो छैन। हाम्रो प्रतिवाद के भने हिन्दू राष्ट्र फर्केर हिन्दू सम्प्रदाय मात्रै फर्किन्छ के? हिन्दू सम्प्रदाय र हिन्दू धर्म फरक छ, फरक कुरा हो के? धर्म हामीले धर्म ल्याउन चाहन्छौँ, वैदिक धर्म पुनर्स्थापित हुन चाहन्छौँ। विश्वमा एउटो मात्रै पहिलो सभ्यता हो, एउटो मात्रै पहिलो संस्कृति हो, एउटो मात्रै पहिलो चरित्र बनाउने, विश्वलाई शान्ति बनाउने माध्यम हो, विश्वलाई शान्ति बनाउने माध्यम हो। त्यो माध्यम भनेको धर्म हो। त्यो धर्मलाई हामीले पुनर्स्थापन गर्न चाहन्छौँ। धर्म पुनर्स्थापन गर्नलाई त्यसमा राज संस्था अनिवार्य हुन्छ। त्यो त कुनै दलले नि अहिलेसम्म मुख खोलेर भनेको छैन। हिन्दू राष्ट्र भन्ने कुरालाई धेरैले आएछन्, मुख खोलेर बोलेका छन् एक हिन्दू राष्ट्र। त्यसमा राजा बाहेकको हिन्दू राष्ट्र ल्याउन खोजे, हिन्दू धर्म राष्ट्रिय धर्म हुने भन्ने कुरा। त्यो आयो भने फेरि क्रिस्चियनहरूले खुलेआम प्रचार गर्नलाई निषेध गर्न सकिन्छ अथवा तिनीहरूलाई जेल हाल्ने कारबाही गर्ने हुन्छ। अहिले पनि केपी यो जनताको भयङ्कर विरोध भएपछि अहिलेको मुलुकी ऐनमा चाहिँ जुन छ त्यसमा चाहिँ धर्म परिवर्तन गर्न निषेध त त्यसले पनि गरेको छ नि, त्यसलाई निषेध गरेको छ। तर धर्म प्रचार गर्न त छुट त दिइरहेछ नि, सबै सरकारका सबै इकाइले छुट दिएको छ नि त। आखिर सरकारले त माथिबाट प्रधानमन्त्री हुनुले कति लगाम कस्छ त्यो अनुसार राज्य चल्ने हो नि। यहाँबाट भन्ने बेला, कानुन बनाउने बेला जनतामा घाँस हालेर हाल्नलाई प्रचार गर्न पाइँदैन भन्ने कानुन बनाइदिए भन्ने। अनि त्यसपछि यहाँ तल क्रिस्चियन प्रचार गरेर जम्मै यहाँ अब नेपालको गाउँ इकाइ समितिका मान्छेहरू क्रिस्चियन बनाएर तिनीहरूले चर्च बनाउनलाई सरकारी पैसाको अनुदान दिएछन् नेपालमा। तपाईँ जानुहोस्, हेटौडाभित्र सबभन्दा धेरै छ त्यस्तो अनुदान दिनेमा। अब यो चाहिँ चर्च बनाउनलाई जुन सहयोग गरिरहेछ त्यो दिनेलाई कारबाही खोइ त, त्यो जेल चर्च पैसा दिनेलाई कारबाही गरेको खोइ, त्यो कन्भर्ट गर्नेलाई कारबाही गरेको खोइ। अनि कारबाही गऱ्यो, यसो गर्यो, कानुन विपरीत छ भनेर फोन गर्दै गर्दै आयो प्रधानमन्त्री कहाँ, छोड्दै भनिदिन्छ। अनि छोडिदियो भनेपछि त सबै छोडिदियो। भनेपछि यो अहिले जति समस्या छ, जति विकृतिको बास्केट भरिएको छ, यसको सर्लक्कै समाधान भनेको हिन्दू राष्ट्रसहितको राज संस्था नै हो, राज संस्थासहितको हिन्दू राष्ट्र। अझ मलाई भन्नुहुन्छ भनेदेखि त्यो समस्त सहयोग त्यो हो। त्यो एउटा त्यो भएपछि एउटा के भने मान्छे वाचडग आकाशमा एउटा कोही बसेको छ, यहाँ गल्ती गर्यो भने देख्छ है भनेर डराउने, अथवा प्रचण्डले भने जस्तो ओज ओज आउँछ, एउटा ओज आउँछ, एउटा डर आउँछ, एउटा कर्मचारीमा पनि घुस खानमा पनि अलि अन्तिम बेलामा त्यहाँ पुग्छ किनभने राजा भनेको त दलको कुनैको हुन्न, पक्षपात गर्ने कुरा। तर हिजो हामीले भोगे होइन र राज संस्था हो, राज संस्था राम राज्य थियो र
राम राज्य नै थियो। अहिलेको तुलनामा गर्नुहुन्छ भने राम राज्य थियो। राम राज्यको जति गर्नुपर्ने हो त्यो गर्नमा बिथोल गर्ने त के थियो भन्दाखेरि दुई पटकको कङ्ग्रेसको सधैँभरि युद्ध, महेन्द्रलाई हैरान गरे, वीरेन्द्रलाई हैरान गरे, सशस्त्र युद्ध गरेर काम गर्दा गर्दै ससँग राजाले त आफ्नो र आफ्नो मान्छेलाई भनेर काम गरेको त इतिहासमा त छैन। तर उनीहरू के भन्छन् भने राजाले हैरान गरे, बोल्न पाउने अधिकार भएन, दल खोल्न पाउने अधिकार भएन। तपाईँले भने जस्तो डेमोक्रेसी महेन्द्र र वीरेन्द्रसँग थियो भन्नुहुन्छ। उनीहरू महेन्द्र र वीरेन्द्रसँग निरङ्कुशता मात्रै थियो, हामी डेमोक्रेसीका लागि लड्यौँ र भन्ने कुरा यो चर्चा जति गरे पनि हुन्छ, जति आलोचना गरे नि हुन्छ। कुरा केबाट यसलाई विश्वास गर्ने हो भने तपाईले व्यवहारमा चाहिँ के गरे भन्ने कुरामा विश्वास गर्ने। नेपाल कस्तो थियो तपाईँ जन्मेकै हुनुहुन्थेन। मलाई सोध्नुहुन्छ भने नेपालमा एक कोरो मोटर चल्ने, दोहोरो मोटर नचल्ने एउटा बाटो, त्यो पनि हेटौँडादेखि काठमाडौँको पनि त्यो बाइरोडको बाटो भनिन्छ जुन अहिले हो, बाइरोडको बाटो। म जन्मै पछि बनेको हो, तर मैले आँखाले देखेको नेपालमा बाटो त्यति मात्रै थियो। नेपाली जम्मै इन्डियाको शरणबाट हिँड्नु पर्थ्यो यातायात। नेपालीको प्रति व्यक्ति आय एकदमै कम थियो। बैंक आफ्नो थिएन, आफ्नो ब्याङ्क थिएन। अब आफ्नो ब्याङ्क थिएन, आफ्नो इकोनोमी थिएन। पार वहन जम्मै इन्डियाको बाट हुन्थ्यो, व्यापार इन्डियाकाबाट हुन्थ्यो, जम्मै इन्डियाको छत्र छायामा चलिरहेको थियो। त्यसलाई स्वतन्त्र सार्वभौम बनाएर सबैभन्दा ठुलो कुरा त त्यो नि नेपाललाई रुसलाई भिटो, इन्डियाको रुससँग सम्बन्ध भएको भिटो तीन पटक भिटो लाएर नेपाल सार्वभौम स्वतन्त्र छैन, इन्डियाको एउटा स्टेट हो भनेर रुसलाई युएनओमा भिटो लाउन लाएर तीन पटक भिटो लाउन लाएर नेपाललाई युएनओको मेम्बर हुन नदिने त्यही इन्डिया होइन। अब यहाँ चाहिँ त गएर राजा महेन्द्रलाई त मारिएको हो भन्नुहुन्छ भने मैले त स्पष्ट मारिएको। के हो खासमा दियालो बङ्गलाको? त्यो अहिले त लेखहरू आउन थाले, भारतीय चिकित्सकहरू आएर उपचार गर्दै थिए अरे, राजा महेन्द्र मर्दा राजा महेन्द्रको टाउको विदेशीको चाहिँ के अरे खुट्टामा काखमा थियो अरे भन्ने कुराहरू सार्वजनिक हुन थाल्छ कि के थियो यो वास्तविक? हो, धेरै ठाउँमा धेरै तरिकाले व्याख्या भएछ। राजा महेन्द्रको एउटा रोग थियो, त्यो हार्ट एट्याक भएको। त्यो एउटा रोग चाहिँ राजा महेन्द्रकै रोग हो, जो त्यहाँ त्यसभन्दा धेरै पहिले चितवनको मृत्यु हुनुभन्दा धेरै पहिले त्यहाँ टिकापुरमा भएको। अब त्यो टिकापुरमा भएकोलाई मैले रोगै मान्छु। अब मेरो विवेक प्रयोग गर्ने कुरा हो, किनभने आँखाले मैले पनि देखाएको छैन। अब त्यहाँ सार्वजनिक रूपमा सरकारी माध्यमबाट पनि कुनै कुरा सार्वजनिक भए छैन। अब राजाको कुरा के हुन्छ भने सार्वजनिक नहुनलाई राजा ज्ञानेन्द्रले गद्दी छोड्नै नपर्ने, कुनै गल्ती नै नगरिकन राजसत्ता इन्डिया र क्रिस्चियन मिसनको भरमा मरेको सांसदलाई पुनर्स्थापन गरेर हटाएपछि तपाईलाई हटाएको भए अथवा कांग्रेसको नेतालाई कसैलाई हटाए भए कोही अदालतमा जान्थ्यो, कोही मुद्दा गर्थ्यो, कोही झगडा गर्थ्यो, कोही जुलुस गर्थ्यो, सडकमा उतार्थ्यो, गद्दी छोड्दैन थियो, अनेक किसिमको कुराहरू चाहिँ लिएर आउँछन्, त्यो किसिमको हुन्थ्यो नि त। तर राजा भएपछि ऊ अन्यायमा पर्यो, उसको विरोधमा षड्यन्त्र गर्यो, उसलाई चाहिँ अन्यायमा पर्यो भनेर न्याय दिने को हो भने जनता हो। राजाले न्याय दिने जनता पार्टीले अहिले भन्नुहुन्छ। अघि तपाईले सोध्दै हुनुहुन्थ्यो कि मलाई चाहिँ यहाँ त्यो बेला बोल्ने अधिकारै छैन। अहिले बोल्ने अधिकार छैन, यथार्थ कुरा पो हेर्नु पर्यो त। अहिले तपाईँ पार्टीको विरुद्धमा बोल्न थाल्नुभयो कहीँ पनि भने त्यसले तपाईँलाई पदमा भए निकाल्छ, जागिरमा भए निकालिदिन्छ, तपाईँलाई नचाहिने मुद्दा लगाइदिन्छ। यस्ता मुद्दा नेपालमा अहिले सयौँ मुद्दा छन् जुन पुलिसले मोटरसाइकलमा लागु पदार्थ हालेर पुलिसले खोल्टीमा हालिदिएर मुद्दा नचाहिने मुद्दा चलाइदिएछ। कयौँ आफूले भनेको जस्तो नगर्ने डक्टरहरूलाई मुद्दा लगाएछ, इन्जिनियरहरूलाई मुद्दा लगाएछ। त्यस्तो गर्दै आर्मीमा समेत त्यस्तो मुद्दा लगाएर हेर, आर्मीमा चाहिँ 28 महिना जेल पल्यो एउटा निरपराध 2 जना मान्छे। एक किसिमको अहिलेको शासन यसलाई तपाईँले चाहिँ बोल्ने प्रजातन्त्र भन्नुहुन्छ, त्यसलाई वाक स्वतन्त्रता भएको भन्नुहुन्छ। मैले झन् बोलिरहेछु, किन बोलिरहेछु भने म अहिले पदमा जागिरै छैन, जागिर छोडेर बसिरहेको छु घरमा चाहिँ। त्यसकारण म घरबाट बाहिर निक्लन्न, म बाहिर कुनै बेला कुटेर मार्छन् भन्ने कुरा। मलाई यो कोठामा यही घरमा आएर
मान्छेले चाहिँ गोली लिएर मलाई मार्न दुई पटकसम्म मान्छे आइसकेका छन्। त्यसलाई प्रजातन्त्र भन्नुहुन्छ? म स्वतन्त्र रूपले आफ्नो विचार व्यक्त गर्न पाएको भन्नुहुन्छ? यो मैले बोलेको तपाईँले प्रसारण गर्नुभयो, सकेसम्म ठाउँ पाएसम्म तपाईँलाई चाहिँ त्यसले दिँदैन नि। तपाईँको सञ्चार मन्त्रीलाई त्यसलाई प्रजातन्त्र भन्नुहुन्छ? सञ्चार अहिले एमसीसीको विरोध गरेको नाउँमा गृह मन्त्रालयको विज्ञप्ति त हेर्नु भएको छ नि तपाईँले। एमसीसीको विरोध गर्नेहरूलाई अब जेल हाल्नेसम्मका कुरा आइसक्यो। हेर्नुहोस् त हामी कहाँ छौँ? डेमोक्रेसीको त्यसलाई प्रजातन्त्र, त्यसलाई वाक स्वतन्त्र, प्रजातन्त्र स्वतन्त्र भन्छ, जनताको स्वतन्त्रता भन्नुहुन्छ त त्यसलाई? अब यो चाहिँ तानाशाहीको कुरा गर्नुहुन्छ भने पञ्चायत कालमा केही पनि जम्मै स्वतन्त्रता थियो। म पञ्चायत कालमा हुर्केको मान्छे हो, पञ्चायत बिहोरेको मान्छे हो। पञ्चायतमा सुरुको बेलामा कलेजमा पढ्दाखेरि पञ्चायत कालमा मैले पनि पञ्चायतको यस्तो विरोध थुप्रै गर्थेँ। म विरोध गर्ने, म युनियनको मेम्बर हो, म कम्युनिस्ट हो, पहिले साम्यवादी नै मान्छे विद्यार्थी कालदेखि। म तर आज पञ्चायत मनपर्छ तपाईँलाई? आज तपाईँलाई त्यही पञ्चायत मन परिरहेको? मैले त देखेको छु नि, मैले राणा शासन पनि देखेको छु, राणा शासन पनि भोगेको छु। मैले चाहिँ 7 साल 15 सालको दलीय व्यवस्था पनि भोगेको छु। अनि 15 सालको चुनावमा पनि मैले पार्टिसिपेट गरेको छु, जम्मै किसिमको चुनावको गतिविधि देखेको छु। मैले त्यसैमाथि गएर पञ्चायत व्यवस्था गर्ने सबै किन आयो, पञ्चायत व्यवस्था बिपीको चुनावपछिको विरोध किन भयो, त्यो सबै आँखाले देखेको छु। मैले सबै कुरा देखाएको छु, भोगेको छु। र आजको बहुदलीय व्यवस्थामा मैले यो बहुदलीय व्यवस्था पक्षमा भोट हालेको मान्छे हो। तर आज यही कुरा तपाईँलाई मन पर्छ? मलाई किनभने मैले जे अनुसार बहुदलीयले गर्छ, जे अनुसार चाहिँ प्रजातन्त्रले गर्छ भनेर मैले राजनीति शास्त्र पढेको हो, राजनीति शास्त्रमा पिएचडी गरेको मान्छे हो। मैले जे बुझेर पढेको थिएँ त्यो बुझेर पढेको त बेकारको कुरा, त्यसको ठिक उल्टो शासन भयो। गर्न नहुने काम मात्रै गरे, गर्न हुने काम केही पनि गरेन। अलिकति डिटेल भयौँ हामी त्यो राजा महेन्द्रको मृत्युको बारेमा। तपाईँ अब यो मैले पनि तपाईँले सुने जस्तै सुनेको, मलाई जहाँसम्म लाग्छ राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि सबभन्दा ठुलो विरोधी इन्डिया थियो। त्यसबेला इन्दिरा गान्धी राष्ट्रपति प्रधानमन्त्री थिइन्। अब त्यो बेलामा मैले सुनेको अनुसार त्यो इन्डियालाई पाच्छे थिएन। किन इन्डियालाई पाच्छे थिएन? 2-3 कारण। आर्थिक रूपले नेपालमा चाहिँ जति उत्पादन हुन्छ सबै इन्डिया जान्छ। इन्डियामा प्रोसेस भएर नेपालमा आएर नेपालमा बिक्री हुन्छ। नेपाली मान्छे मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका मान्छे इन्डियाको रेल चढेर नेपालमा आउनुपर्छ। म पहिलोपटक वीरगन्जबाट जनकपुरमा पूजा गर्न जाँदा वीरगन्जबाट रक्सोल गएर इन्डियाको रेल चढेर अनि जयनगर भएर जनकपुर गएछु। म आफै गएछु। म झापा जाँदा इन्डियाको रेल चढेर, म जाहिर खाएर झापा जाँदा इन्डियाको रेल चढेर गएछु। आफ्नै देशमा विदेश भएर जानुपर्छ। अब त्यो किसिमको कुराबाट त्यो मात्रै होइन, नेपालका जम्मै कच्चा पदार्थ इन्डियाका चाहिँ फ्याक्ट्रीका सामग्री हुन्छन्। अनि त्यो सामान नेपालमा किन्नुपर्ने बाध्यता हुन्छ। नेपालमा वीरगन्जमा मिल बनाएर मेचीको सामान ल्याउने अथवा चाहिँ दार्चुलाको उताको सामान वीरगन्जमा ल्याएर बनाउने पद्धति थिएन। त्यो पछाडिपट्टिको पाटो, त्यो मान्छे हिँड्ने ट्राभल गर्ने मात्रै कुरा होइन, यसको आर्थिक पक्षको पाटो धेरै ठुलो थियो। अब त्यो कुरा बुझेर 15 सालको बिपीको विरोधमा यो पूर्व पश्चिम राजमार्ग पनि जोडिएको छ। त्यस बेलामा नेहरू थियो इन्डियामा प्रधानमन्त्री। उनीहरूले नेपाललाई शोषण गर्ने र नेपाल इन्डियालाई चाहिँ इन्डियाको एउटा पकेटको स्रोत बनाउने बिपीको पालामा चाहिँ इन्डियाले गरेको के थियो भने आरटिओ भन्ने, तपाईँहरूलाई यो कुरा थाहा छैन धेरै। आरटिओ भन्ने एउटा अर्गनाइजेसन अमेरिका र इन्डियाले अहिले जस्तै अमेरिका इन्डिया मिलेर तिनीहरू मिलाएर जसरी क्वार्क भन्ने बनाए जस्तो आरटिओ बनाएको थिए। आरटिओबाट त्यस बेलामा चाहिँ 9वटा रोड नेपालमा पहिलो बनाउने योजना उनीहरूले बनाए। 9वटै रोड हिमालय छिरेर मधेस चीन तिब्बत जोड्ने थिए 9वटै रोड। अनि त्यो रोड पहिलो नेपालको रोड थियो। त्यो रोड बनाएको भए नेपाल त अहिलेसम्म तहसनहस भइसक्थ्यो। त्यो रोड अहिले बन्न त, तर नेपालको पूर्व पश्चिम बनिसकेपछि, पहाडी राजमार्ग पनि बनिसकेपछि अब त्यसको महत्त्व लोकल रोडमा गयो। त्यो महत्त्व थिएन।
त्यो रोड बनाउने इन्डियाको त्यो चाहना थियो। त्यो चाहना त्यसलाई क्याप्चर महेन्द्रले त्यो ल्याउनु थालिसकेको थियो नि, बनाउनै थालेको थियो नि। अब त्यस बेला जस्ता तस्तै भनेर तपाईँ हेर्नुहुन्छ भने 9वटा मध्ये एउटा सिद्धार्थ राजमार्ग जुन छ नि त्यो पूर्व पश्चिम जोड्ने त्यो सिद्धार्थ राजमार्ग मुक्तिनाथसम्म लैजाने त्यो राजमार्ग थियो त्यस बेला। अब हामीले अर्कै बनायौँ, पञ्चायतकालले मुक्तिनाथबाट जोड्ने कालीगण्डकी करिडोर भनेर बनायो। महेन्द्रको शासन नआएको भए ती तपाईँले भने जस्तो 9वटा रोड बन्थे नेपाल बन्थे होइन, बनिसकेकै थिए के, त्यो ट्र्याक रुट त बनिसकेको थियो के। भनेपछि त्यो भनेको चीनलाई हमला गर्ने तयारी थियो। त्यो चीनलाई हमला गर्ने तयारी होइन त्यस बेला चीनसँग झगडा भएको थिएन। चिनी हिन्दी भाइ भाइ थिए त्यस बेला नारा। अब चिनी हिन्दी भाइ भाइ भएको बेलामा नेपालको इन्डियाको व्यापार चीनमा, चीन त अहिले जस्तो विकसित त थिएन नि त। चीन इन्डियाको व्यापार चीनसँग गर्ने, चीनलाई अमेरिकाको स्वार्थ, अहिलेको एमसिसीको स्वार्थ जस्तै चीनलाई आक्रमण गर्ने लन्चिङ प्याड नेपाललाई बनाउने स्वार्थ थियो। त्यसबाट ती बाटोबाट इन्डियाको स्वार्थ व्यापार गर्नु थियो। नेपालको कच्चा पदार्थ सबै इन्डियाको मोनोपोली हुने, अनि त्यसलाई व्यापार गरेर तिब्बत पठाउने, चीन पठाउने, यस किसिमको रणनीति यिनीहरूले बनाएको थिए। अब त्यसमा पूर्व पश्चिम राजमार्ग बनाएको इन्डियालाई पश्चिम मात्रै थिएन। मलाई सुनेको मात्रै इन्दिरा गान्धीले मेरो स्वीकृति नलिकन बोर्डरमा किन भने, अब यहाँ चाहिँ बोर्डरमा एउटा अन्तर्राष्ट्रिय कानुन के छ भने बोर्डरको सर्टेन लिमिटमा यतापट्टि बनाउँदाखेरि एउटा देशले बनाउनु पऱ्यो भने अर्को देशको स्वीकृति लिनुपर्छ, या पानी, नहर, कुलो, सडक यस्तो बनाउनु पर्ने बेला त्यो नियमको आधारमा भनियो भने पूर्व पश्चिम राजमार्ग चाहिँ पूर्व पश्चिम राजका त्यो नियममा पर्दैन। किनभने एभरेजमा इन्डियाको बोर्डरदेखि 30 किलोमिटर 40 किलोमिटर टाढा छ। अब अर्को चाहिँ इन्डियाको स्वीकृति लिनुपर्ने भने महाकाली र मेचीमा मात्रै पुगेर जोड्ने बेला हुन्छ। त्यस्तो कुरामा हेर्नुहुन्छ भने इन्डियाले बोर्डरमा चाहिँ बनाएका सबै रोड नेपालको कुनै पनि स्वीकृति नलिइकन गत साल त उद्घाटन शिलान्यासै गरिसक्यो हाम्रै भूमिबाट। त्यति मात्र होइन, नेपालभित्र आएर पनि गराइसक्यो। माने यो चाहिँ मिछा प्रवृत्ति इन्डियाको भएकोमा चाहिँ सायद अब महेन्द्र नभएको भए इन्डियाले पेलै हुन्थ्यो। महेन्द्रले पहिलो यो पञ्चायत व्यवस्था लिएर आउनलाई एक नम्बर कुरा नेपाली जनताले कङ्ग्रेसको शासन रुचाएका थिएनन्। अब यहाँनिर राजनीति तपाईँहरू चाहिँ सञ्चार माध्यमले बुझ्नुपर्ने कुरा के पनि हो भने किन बुझाएको थिएन भन्दा नेपाली जनताले 109 सांसद भएको त्यस बेलाको सांसदमा 2/3 मत सांसद नेपाली काङ्ग्रेसका थिए। 2/3 मत थियो, जे पनि निर्णय गर्न सक्ने अवस्थामा त्यो नेपाली काङ्ग्रेस थियो। हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। पञ्चायतकालदेखि इतिहासदेखि आजसम्मका कुराहरू आम दर्शकलाई जनतालाई सुसूचित पारिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।